मैले चाहिँ हालै बाइक सिनेमाबाट लिएको थिएँ, पहिला अनबक्सिङ चाहिँ गर्न पाइनँ। अब आज चाहिँ एकदम धुलो भइसकेको छ, हेर्नुहोस् यो पुरै धेरै ऊ भइसकेको छ। यसलाई चाहिँ आज वासिङ गर्ने ऊ भएर आज चाहिँ निकाल्दैछु यसको गगल्स, छुट्टै धुन्छु अनि त्यसपछि यसको यही पार्ट्सहरू एकदम धुनुपर्ने भइसक्यो। फ्लेक्सिबल त फ्लेक्सिबल नै रहेछ, यो पनि राम्रै छ। त्यस हेर्नुहोस् राम्रो नै छ यसको त्यसै बुझेँ। यस फर्स्ट पार्ट चाहिँ निस्किसकेको छ, यसलाई यस्तो भइसकेको छ। हेर्नुहोस् काठमाडौँ यता महाबु सब ठाउँको धुलो
Second, done. पछि चाहिँ हामीलाई एकदम दुःख हुनेछ, अहिले चाहिँ हामी मजाले निकालिरहेको छौँ। यो चाहिँ माथिको भाग देख्न सक्नुहुन्छ, वान इज टु हेर्नु, अब यो चाहिँ पुरै यस्तो भइसकेको छ, मेल कुछ भी नहीं, भित्र को अपर केस चाहिँ यस्तो रहेछ, यसको चाहिँ एकदम ठिकै छ, अहिलेसम्म चाहिँ मेरो मैले युज गरेको मैले बेस्ट लागिरहेछ। मैले चाहिँ अब धोएर दिस माथिको अप्पर केस साइड साइडको यतिकै यो भइरहेछ। ल यसको गगल्स, यो बाहिरको फर्महरू चाहिँ रेडी भइसक्यो, हाम्रो जस्तो भइसकेको छ हेलमेट, जुन लास्टमा पुज्ने काम हुन्छ, सुरुमा यो फर्स्ट अफ अल यो सबै धोइहालौँ हामी। ल यसको ल तपाईँ फिजे आयो नि त मम्मी, आ आ एकदम फाइनल्ली इट इज रेडी, सब गरेर ऊ गरेर धोएर चाहिँ अब चाहिँ नयाँ जस्तो भइसक्यो, फेरि किनेको त धेरै त भएको होइन, त्यही पनि नयाँ जस्तै छ, अझै पनि एक महिना भयो तर त्यही पनि अलिकति फोहोर भएको थियो, सफा गरेर चाहिँ नयाँ भइसक्यो। ल